गामा स्पेक्ट्रोस्कोपिक मेथड त्यसबाट हामीले यही पिकहरू यो पिकहरू एनालिसिस गर्छौँ। यो चाहिँ त्यही युरेनियमकै हो, अरूको हुनै सक्दैन। यति केजीमा यति भन्ने त्यसरी दिँदैन कि यसले चाहिँ रेडियो एक्टिभिटी कति छ भनेर चाहिँ दिने गर्छ। जस्तो हामीलाई थाहा हुन्छ नि अब ब्याकग्राउन्डमा कति छ, अब स्याम्पलमा जस्तो यहाँको माटोमा एनालिसिस गरेको हामीसँग डेटा छ, त्योभन्दा यसमा चाहिँ धेरै माथि पाइयो। त्यसैको आधारमा हामीले भन्न सक्यौँ कि यसमा अलिकति ग्राफ हो सर हो त्यही स्याम्पल स्याम्पलकै हो। त्यही स्याम्पल कुन चाहिँ हो त्यो येल्लोवाला चाहिँ हो त्यसको यो पिक जति छ इनर्जी भन्ने हुन्छ क्या। ए हजुर इनर्जी जस्तो यो सामान्यमा चाहिँ कति पाउँछ? लिडको लागि चाहिँ तपाईँको 295.21 किलो इलेक्ट्रोन भोल्टमा यस्तो इनर्जी फाल्छ कि लिडले, त्यति इनर्जी बराबर गामा इनर्जी फाल्छ। अनि हाम्रो यहाँ चाहिँ त्यो स्याम्पलबाट निक्लिएको इनर्जीलाई क्याच गर्यो कि हाम्रो यहाँ डिटेक्टरले, अनि डिटेक्टरले क्याच गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो लिडले फालेको जत्तिकै इनर्जी भनेपछि त त्यो पक्कै लिड हो होइन हो। अनि त्यस्तै यो लिड भए जस्तै यो बिस्मथको पनि त्यस्तै इनर्जी ठ्याक्क क्याच गर्यो होइन। यो चाहिँ त्यही गामा इनर्जी आएको ठाउँमा चाहिँ यो पिक आएको हो क्या। पिकहरू छ नि, त्यही पिक एनालिसिस गरेर हामीले त्यसमा कति एक्टिभिटी छ भन्ने कुरो यकिन गर्छौँ। लिडको च्याम्बर हो यो, लिडबाट बाहिर चाहिँ रेडिएसन आउँदैन होइन। अनि हामीले एनालाइसिस गर्ने बेलामा यसको भित्र राख्छौँ, त्यो बाहिरको त्यसलाई चाहिँ इन्टरफियर नगरोस् भनेर त्यसलाई चाहिँ लिडमा। अब यदि त्यस्तो एक्टिभिटीको स्याम्पल छ भने यस्तै लिड क्यासलमा राख्नुपर्छ। यसमा राखेपछि यसले रिएक्सन दिने कहाँ छ टावरमा? होइन, यसको भित्र चाहिँ एउटा मेसिन छ, डिभाइस छ होइन। अनि त्यो डिभाइसलाई चाहिँ हामीले यसरी ठ्याक्क डिभाइस राखेका छौँ, मुनिदेखि माथिसम्म एउटा डिभाइस छ। अनि त्यो डिभाइसलाई चाहिँ पुरै यो लिडले छेकेका छौँ कि हामीले बाहिरबाट होइन। अनि त्यो डिभाइसको ठ्याक्क माथि लगेर स्याम्पल राख्छौँ। राख्यो भने त्यो स्याम्पलले इनर्जी फाल्छ भने नि मैले जुन, अनि त्यो इनर्जी गामा इनर्जीलाई चाहिँ त्यहाँभित्र भएको उसले क्याप्चर गर्छ। क्याप्चर गर्यो भने अनि यतातिर कम्प्युटरमा सफ्टवेयरमा उ गर्छ, देखाउँछ। यो अरबौँ पर्ने सामान बरामद भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ यो अतिरञ्जित समाचार हो। यो अरबौँ पर्ने लेभलमा प्रशोधित युरेनियमको केस हुँदै होइन। मूलत हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले प्राप्त गरेको नेपाल पुलिस को अनुसन्धानको क्रममा रहेको एउटा धुलो स्याम्पल हामीले केही ग्राम झन्डै 90-100 ग्राम जस्तो प्राप्त गऱ्यौँ र त्यसलाई चाहिँ परीक्षण गर्ने पनि त यहाँलाई विधि बताइदिउँ। गामा स्पेक्ट्रोमेट्रीबाट स्पेक्ट्रोस्कोपीबाट हामीले चाहिँ स्टडी गऱ्यौँ। त्यो स्टडी गर्दाखेरि त्यसमा देखिएको जुन डटर न्युक्लियाइड्सहरू लाई अध्ययन गर्दाखेरि त्यसको रेडिएसन म्याचिङ गर्दाखेरि चाहिँ त्यो युरेनियम 238 जो प्राकृतिक रूपमा सबैभन्दा बढी रहने 99.3% चाहिँ प्राकृतिक रूपमा पाइने युरेनियम मध्येमा त्यो युरेनियम 238 भन्ने पाइन्छ हैन। र त्यो सिधै न्युक्लियर रियाक्टरमा अथवा न्युक्लियर बममा प्रयोग हुने वस्तु होइन हैन। यसलाई तपाईलाई प्रष्ट गरिदिउँ हैन। यो जुन सनसनीखेज समाचार एकदम उच्च मूल्य भनेको छ त्यो सर्वथा गलत कुरा हो। त्यसकारणले त्यो एकदम र फर्ममा अप्रशोधित र प्राकृतिक रूपमा सबभन्दा बढी पाइने हैन रक मिनरल ओर भन्छन् त्यसलाई, जसबाट हामी युरेनियम एक्सट्र्याक्ट गर्न सक्छौँ। त्यो फर्ममा ल्याइएको धुलो मात्रै हो। हामी अलि अतिरञ्जित हुने, साह्रै डराइहाल्ने, थर्कमान हुने अवस्था होइन। तथापि एउटा रेडियोधर्मी पदार्थ चाहिँ त्यो पक्कै हो, जसबाट मूलत अल्फा चाहिँ पार्टिकल रेडिएट हुन्छ हैन। जो शरीर बाहिर रहँदा त्यति धेरै घातक नभए पनि त्यो धुलोको रूपमा हामीले सुँगेर लिन सक्ने, खाँदाखेरि छोएर मुखभित्र जान सक्ने अवस्थामा चाहिँ त्यसले ठुल्ठुला क्यान्सरजन्य रोगहरू पनि निम्त्याउन सक्ने, त्यो खतराको लेभलमा हुन सक्ने भावनाले त्यसलाई राम्रोसँगले सुरक्षित तरिकाले चाहिँ हुँदैन त्यो अवश्य पनि हुँदैन। त्यसकारणले यो कुराहरूमा चाहिँ सचेत हुनु पर्यो। र वातावरणीय दृष्टिकोणले, जनस्वास्थ्यका दृष्टिकोणले चाहिँ यो सिरियस र संवेदनशील समाचार हो।
अब यसको सिधा उपयोगिता अथवा बजार मूल्यको हिसाबले चाहिँ त्यति अतिरञ्जित गर्नुपर्ने विषयवस्तु चाहिँ होइन। 2 केजी भन्दा केही बढी देखिएको छ भन्ने कुरा आएको छ र त्यो हुँदाखेरि त अर्बौँमा डिल भयो। 2 करोड त एउटा कमिसन मात्रै राखिएको थियो बिचमा जो ग्राहक खोज्नुहुन्छ उहाँहरूलाई भन्ने खालको कुरा आएको छ। एउटा अनुसन्धानबाट वैज्ञानिक विधिबाट हजुरहरूले हेर्दाखेरि चाहिँ सरदर कति जति मूल्यको रहेछ त त्यसो भए त्यो चिज? अहिले म त यहाँलाई मूल्य पनि भन्न सक्दिनँ र मैले यहाँलाई भने रेडियो केमिस्ट्री भन्ने एउटा विशेष विधामा गएर हामीले ठ्याक्कै यो चाहिँ प्रारम्भिक यो हाम्रो सामान्यतया विज्ञानमा के हुन्छ भने प्रिलिमिनरी टेस्ट भन्ने एउटा हुन्छ, अर्को कन्फर्मेटरी टेस्ट भन्ने हुन्छ र हामीले कन्फर्मेटरी टेस्टको चरण पार गरेको अवस्था होइन। यो प्रारम्भिक हाम्रो त्यसबाट निस्किने उत्सर्जित रेडिएसन को क्वालिटीलाई हामीले दाँजेर हेर्दाखेरि चाहिँ यो युरेनियम 238सँग म्याचिङ देखिन्छ भन्ने आधारमा हामीले गरेका हौँ। त्यसैले यसको कन्फर्मेटरी टेस्ट गर्ने अनि यो साँच्चै युरेनियम 238 नै हो कि होइन, त्यसमा केही मात्रा अरू खालको इम्प्युरिटिज पनि थियो कि थिएन भनेर चेक जाँच गरेर अनि त्यसको मूल्य निर्धारण गर्ने त्यो अर्कै पाटो हो। त्यसलाई म छुनै चाहन्न किनभने यो कन्ट्रोभर्सीको विषय पनि हो। त्यतातिर हामी गएका छैनौँ। हजुर, वास्तवमा यो युरेनियम के रहेछ र वास्तवमा यसको अति साह्रो मूल्य जुन अहिले नेपालमा पनि छ, नेपालमा त बिक्री वितरण पनि छैन भन्ने खालको कुरा अथवा आयात पनि एउटा निश्चित मापदण्ड पुरा गरेर ल्याइन्छ भन्ने कुरा छ नि सर। किन यति साह्रो यो युरेनियमबाट बन्छ खास के बम विस्फोट यता बारुद यताउतिका कुराहरू पनि आइरहेको? अब युरेनियम 238 भनेको प्राकृतिक रूपमा पाउने त्यो एटम चाहिँ सबैभन्दा हेभिएस्ट एटममा पर्छ त्यो होइन। त्यसकारणले यसका विभिन्न खालका अरू सामरिक हात हतियारहरू बनाउनका लागि भन्नाले सबै न्युक्लियर वेपन भनिनँ मैले, कहिलेकाहीँ तपाईँको ठुल्ठुला कुरा चाहिँ आर्मर्ड भेहिकलहरू छेड्न सक्ने चिजमा पनि यसको प्रयोग हुन्छ। त्यस्तो उत्पादन गर्ने न हामीसँग क्षमता छ न त्यो आणविक हात हतियारमा त यो फर्ममा त प्रयोगै हुँदैन, 238 प्रयोग नै हुँदैन। यसलाई प्रशोधन गरेर मानव युरेनियमबाट प्लुटोनियममा लगेर होइन अब युरेनियम 235 बनाएर प्रयोग गर्ने भनेको त्यो अर्कै पाटो हो। त्यसको विहङ्गम र एकदमै कम्प्लिकेटेड प्रोसेस छ, त्यो हाम्रो नेपालमा हुन सक्ने सम्भावना छैन। त्यसैले मेरो कन्सर्नको विषय चाहिँ यदि त्यो अर्को देशबाट नेपालमा आयो त के प्रयोजनको लागि आयो हो। अब भारतबाटै नेपालमा आएको रहेछ भने हामीले बुझ्नुपर्ने कुरा के हो भने कतै न्युक्लियर भट्टी आणविक भट्टीहरूमा उनीहरूले बिजुली निकाल्ने अथवा हात हतियार बनाउने क्रममा प्रयोग गर्दाखेरि निक्लिएको न्युक्लियर वेस्ट चाहिँ कतै डिस्पोज गर्ने फ्याँक्ने के हामीले कहिलेकाहीँ बाटोमा हिँड्दै गरेर खोला छेउमा गरेर कार चढाए मान्छेले चाहिँ झोलाको फोहोर फ्याँके जस्तो हो। फ्याँक्ने ठाउँ पो हामी भइराखेका छौँ कि होइन, किनभने त्यो त जनस्वास्थ्यको दृष्टिकोणले त खुला ठाउँमा राख्नुपर्ने चिज होइन। तर एउटा सामान्य हिसाबमा हामीले सोच्दा पनि सर ओहो यत्रो अरबौँको कुरा भेटियो रे है, यो बिक्री हुँदै थियो रे, करोडकै एउटा डिल हुँदै थियो रे, एउटा बिचमा कमिसनकै कुरा भन्दा नि कत्रो चिज रहेछ त के रहेछ भन्ने हामीलाई पनि पर्यो होइन सर, आम मानिसलाई नि परेको छ। अर्को कुरो सुनेअनुसार जुन भारतमा कोइला खानीमा काम गर्न जानुहुन्थ्यो ससुरा, अहिले अमेरिकामा हुनुहुन्छ जो ससुरा, उसको बुहारीले यहाँ त्यो वर्षौँदेखि 25 वर्षदेखि यो बट्टामा हालेर लुकाइएको महँगो चिज है यो चाहिँ भनेर कुनामा थन्काइएको रहेछ। त्यो हिसाबमा उहाँहरू एक हिसाबले मसँग बहुमूल्य सामान छ भन्ने त उहाँहरूलाई थाहा थियो, तर पनि मनोवैज्ञानिक रूपमा नि त्रासले एउटा बट्टामा हालेर कुनामा राख्नुभएको थियो नि। त्यो हिसाबमा उहाँहरूको त हजुरले भनेको अहिले सुन्दाखेरि त खासै मूल्यको थिएन भनिसकेपछि त उहाँहरू मनोवैज्ञानिक रूपमा नि 25 वर्षदेखि एउटा त्रासमा त हुनुहुँदो रहेछ होइन। हो अब यो बट्टामै हालेर लुकाएरै राख्नुपर्ने स्थिति थियो सर। हो अब यहाँ तपाईँले उठाउनु भएको प्रश्नसँग म अलिकति शङ्का व्यक्त गर्न चाहन्छु। यद्यपि यो प्रहरीको अनुसन्धानको दायरा हो, यसमा म त्यति धेरै कमेन्ट गर्न चाहन्न। तर मलाई कोइला खानीमा काम गर्ने साथीले हिरा चाहिँ फेला पारेर लिएर आउनु भएको रहेछ भने भए त्यो स्वाभाविक कथा बन्थ्यो। कोइला खानीबाट चाहिँ यो धुलो फेला पारेर र त्यो हिरा जस्तो नदेखिने, देख्दाखेरि सामान्य धुलो जस्तो देखिने चिज 20 वर्ष कसैले लुकाएर राख्यो होला भन्ने कुरा चाहिँ म त्यति विश्वसनीय कथा जस्तो लाग्दैन। यद्यपि किनभने अब यो सुन होइन चाँदी होइन, मान्य नेपालीका आवश्यकताहरू दैनन्दिन जीवनमा यति धेरै हुन्छन् कि
त्यो मान्छेले यदि बहुमूल्य चिज हो भने त्यसलाई इमिडिएटली त्यहाँ क्यास गरेर चाहिँ मोनिटरी भ्यालुमा लैजान्छ। उसले 20 वर्ष घरमा थन्क्याएर राख्ने लुकाएर राख्दैन सामान्यतया होइन। हामी कतिखेर कहाँ केबाट ठोकेर मर्छौँ भने। त्यस कारणले यो स्टोरी कति साँचो गलत हो त्यो चाहिँ प्रहरीकै तहकिकातको विषय हो, त्यसमा म प्रवेशै गर्न चाहन्न। अब जहाँसम्म यो एकदम प्रिमिटिभ स्टेजको भनौँ न कच्चा पदार्थको रूपमा एउटा त्यो चट्टान जसलाई हामी ओर भन्छौँ जहाँबाट निकाल्न सकिन्छ त्यसलाई धुलो पिठो पारेर चेक जाँच गर्न लग्न सक्ने थैलीमा चाहिँ राख्न सक्ने यदि यो युरेनियम हो भन्ने मात्रै पनि कन्फर्म भएको मान्छेले दिएको हो भने उहाँलाई पोलिथिनको भाँडो प्लास्टिकको डब्बामा हालेर चाहिँ ओसार पसार गर्न भने कसैले पनि सुझाव दिँदैन थियो। त्यस कारणले पनि म चाहिँ यो युरेनियम र त्यो फेरि नेपालमा किन आउँथ्यो र? नेपालमा त्यसको प्रयोग गर्ने कुनै ठाउँ नै छैन, सम्भावनै नभएको ठाउँमा दुरुपयोग चाहिँ भएर वातावरणमा प्रदूषण गरिदिन सक्ने, जनस्वास्थ्यमा असर गर्न सक्ने सम्भावना रहन्छ। यसको उपयोग गरेर यहाँ बजार भाउ नेपालीले तिरेर अरबौँ पर्ने करोडौँ पर्ने चिज लिन सक्ने कुनै सम्भावनै छैन। हामीसँग न्युक्लियर भट्टी पनि छैन, हामीसँग मिलिट्री उपकरण बनाउने त्यत्रा ठुला प्रयोगशाला पनि फ्याक्ट्री पनि छैन होइन। हामीसँग चाहिँ आणविक ऊर्जा भट्टी पनि छैन भनेपछि नेपालमा भारतबाट आयो भन्ने कुरा चाहिँ भारतले नै ती प्रयोजनका लागि युरेनियम चाहिँ अन्य देशहरूबाट भित्राइराखेको अवस्थामा त्यसै कारणले यो स्टोरीलाई अझ बढी हामीले अनुसन्धान गरेर निष्कर्षमा निस्कनुपर्छ। दर्शकवृन्द, यति बेला हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका वैज्ञानिक हुनुहुन्छ डाक्टर बुद्धराम शाह। विशेष गरी जुन युरेनियमको चर्चा छ बजारमा र अरबौँ मूल्य, करोडौँ मात्रै होइन अरबौँ मूल्यको चिज हो, नेपालमा बिक्री वितरणमा रोक लगाइएको हो, यद्यपि कहाँबाट आयो भन्ने कुरा बाहिर आइरहेको छ र वास्तवमा के हो, उहाँहरूको परीक्षणबाट के भयो, नास्टले जुन परीक्षण गरेको थियो भन्ने प्रसङ्ग र पछिल्लो अपडेटको विषयमा हामी डाक्टर साहबसँग कुरा गर्दैछौँ। नमस्ते सर। नमस्ते हजुर। पछिल्लो अपडेट के छ जुन युरेनियमको विषयमा के रहेछ खास? यो रिपोर्ट आइसक्यो होइन? हजुर, रिपोर्ट आइसकेको छ। हामीले जुन स्याम्पल नमुना जुन प्राप्त भयो हामी कहाँ नास्टमा, हजुर, त्यसमा अब यो फिजिकल मेथड भन्छ, फिजिकल मेथड यो गामा स्पेक्ट्रोस्कोपिक एनालिसिस या गामा स्पेक्ट्रोस्कोपिक मेथड एप्लाई गरेर हामीले त्यो स्याम्पललाई चाहिँ एसेस गर्दाखेरि, परीक्षण गर्दाखेरि युरेनियमको लाइब्रेरीसँग म्याच भयो। हजुर। र युरेनियमको एक्टिभिटी त्यो स्याम्पलमा युरेनियमको एक्टिभिटी चाहिँ हाम्रो अब यो ब्याकग्राउन्डमा अथवा इन्भाइरोमेन्टल स्याम्पलमा पाइने मात्राभन्दा केही अत्यधिक मात्रामै पाइयो। हजुर। त्यसैले अब यो त र स्याम्पल हो र स्याम्पल अब यसलाई चाहिँ प्रोसेस गरेपछि मात्र त्यो रिफाइन फर्ममा त्यसको एक्टिभिटी चाहिँ अझ चाहिँ त्यो बढेर आउँछ। त्यो फर्ममा ल्याउनको लागि त त्यसको संरचना अहिले नेपालमा उपलब्धै छैन र त्यसैले यो एकिनका साथ अब त्यसको प्राइस त्यो र स्याम्पलको प्राइस चाहिँ होइन एस्टिमेट गर्नलाई गाह्रै छ। त्यसबाट कति निस्किन्छ वास्तविक युरेनियम अथवा जुन एउटा मूल्यवान छ त्यसमा भर पर्ने हो। यो अहिले जुन कच्चा पदार्थको कुरा आयो सर, हजुरले भनेअनुसार जति 2 केजीभन्दा केही बढी भन्ने कुरा जुन आयो बौद्ध क्षेत्रबाट प्रहरीले नियन्त्रणमा दियो, त्यसैको मूल्य चाहिँ मानौ 1 केजीको चाहिँ 15 देखि 20 अर्ब भन्ने खालका हल्लाहरू छन् बजारमा। त्यो होइन त्यसो भए? त्यो त एकदमै निराधार, एकदमै त्यसमा कुनै सत्यता छैन। त्यो त्यसको मूल्य चाहिँ यसरी चाहिँ एस्टिमेट गर्न पनि सकिँदैन, किनभने त्यो मूल्य भनेको त्यो रिफाइन गरेर आइसकेपछि त्यो टनका टन त्यस्तो स्याम्पललाई प्रोसेस गरेपछि बल्ल त्यो त्यति मूल्य ग्राममा आउँछ त्यो, अनि मात्रै त्यसको चाहिँ मूल्य चाहिँ त्यति पर्ने जान्छ। त्यसैले त्यो प्राइसिङ चाहिँ त्यसरी गरिनु र त्यसरी चाहिँ यो आउनु मलाई चाहिँ अलिकति अस्वाभाविक जस्तो लाग्यो। जे होस्, त्यो टनका टनबाट जुन ग्राम आउँछ नि सर युरेनियम वास्तविक बहुमूल्य, त्यही पाउने त्यो टनको केही अंश अथवा त्यही 2 केजी केही ग्राम जुन भेटिएको छ
त्यसभित्रको त्यो चिज चाहिँ हो त्यसो भए र मेटेरियल्स चाहिँ हो त्यसो भए एकदमै त्यो हो र त्यो चाहिँ इन्भाइरोमेन्टमा भनौँ न त्यो युरेनियम इन्भाइरोमेन्टल स्याम्पल जस्तो सोइल भयो माटो पानी अनि अब यो चट्टान यिनीहरूमा जहाँ चाहिँ यो पाइन्छ कुरा मात्र यति हो कि कति मात्रामा पाइन्छ अब जहाँ यसको मात्रा चाहिँ बढी भयो उत्खनन गर्ने सम्भावना हुनसक्छ धेरै बढी छ भने उत्खननतिर लाग्न सकिन्छ माइनिङ हुन्छ जस्तो युरेनियम माइनिङ गर्न सकिन्छ तर त्यो लेभलको अब यो हुनसक्छ तर अब यसको सोर्स हामीलाई थाहा छैन कहाँबाट ल्याएको हो र कसरी ल्याएको हो यो फर्ममा अब यी कुराहरू त अलिकति गौण नै छन् त्यसैले यकिनका साथ भन्नलाई अलिकति अप्ठ्यारो भयो ठिक हो वास्तवमा यसको मूल्य त्यति नभए पनि नेपालमा जुन किसिमको भेटियो यो चाहिँ अलिकति क्वेसन यसमा जन्मियो नि त कसरी आयो कहाँबाट एकदमै त्यो चाहिँ धेरै सर्वसुलभ कुरा होइन कहीँ पहिरो गयो चट्टानमा त्यो भेटिन्छ भन्ने खालको सम्भावना छैन होइन त्यस्तो किसिमको सम्भावना होइन अब यो कहीँबाट यो ल्याइएको त पक्कै हो र यति चाहिँ भन्न सकियो कि यसमा चाहिँ यो युरेनियम 238 को एक्टिभिटी चाहिँ यसमा बढी देखिएकै छ त्यसैले यी स्याम्पललाई अब यी नमुना अब कहाँ कसरी आए कसरी प्राप्त भयो अब यसमा चाहिँ नेपाल सरकारको तर्फबाट प्रहरीले आफ्नो अनुसन्धानहरू जारी राखेका छन् र त्यो गर्नु आवश्यक पनि छ किनभने अब नेपालमा पहिला यसलाई नियमन गर्ने कानुन पनि थिएन हामीले भर्खरै वर्ष दिन पनि बितेको छैन कानुन यसलाई नियमन गर्ने कानुन प्राप्त भएको छ र विज्ञान तथा प्रविधि मन्त्रालय यसमा चाहिँ अब यो कानुनसँग अब यसलाई चाहिँ नियमन गर्ने विभिन्न किसिमको नियमहरू तर्जुमा गर्दैछ त्यसैले अब त्यही बिचमा यस्तो किसिमको आउनु पनि अब यसलाई त अझ अब प्रभावकारी रूपले चाहिँ लिनुपर्ने र एकदमै संवेदनशील विषय भएकोले यसलाई चाहिँ त्यही हिसाबले लिनुपर्ने उपयुक्त देखिन्छ एकदम अब भनेपछि जुन डाक्टर साहबहरूले टेस्ट गरिसकेपछि रिपोर्ट अब सम्बन्धित निकाय अथवा अनुसन्धानतर्फ दिनुभयो प्रहरीलाई दिनुभयो जो व्यक्तिहरू समातिएका छन् उनीहरूलाई त्यो तपाईँले भनेको 1 वर्ष पनि नपुगेको जुन कानुन छ भर्खरै संसदबाट पारित भएको छ नि त्यसले छुन्छ कारबाही हुन्छ अब यो कानुनी बाटो चाहिँ मलाई त्यति जानकारी नभएकोले यो कानुनी प्रक्रियाको बारेमा चाहिँ अलिकति तर सर जे भेटिएको छ जे हो त्यो चाहिँ त्यसरी ओसार पुसार गर्न पाउँदैन हैन त त्यसरी भन्न नपाउनु पर्ने किनभने अब यस्तो यो चाहिँ अब र मेटेरियल हो र कहीँ न कहीँ यो ठुलै अलि सोर्सबाट त ल्याएको हुनुपर्छ र के पर्पजको लागि ल्यायो कसरी ल्यायो के छ त्यसको उद्देश्य वास्तवमा त्यो चाहिँ अनुसन्धानहरू जरुरी